नमस्कार आदरणीय दर्शकवृन्द, हामी रातोपाटीको स्टुडियोमा आज एकजना चर्चित राजनीतिज्ञ जो अहिले निकै विशेष चर्चामै हुनुहुन्छ, अहिले अब उहाँलाई चाहिँ निवर्तमान सांसद भनौँ, निवर्तमान मन्त्री भन्दा पनि हुन्छ, केपी शर्मा ओलीको क्याबिनेटमा मन्त्री हुनुहुन्थ्यो र उहाँ नेकपा माओवादी केन्द्रबाट प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, माओवादी केन्द्रले उहाँलाई हटाएपछि उहाँ अहिले सांसद हुनुहुन्न। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। रौतहटका चर्चित नेता प्रभु शाहसँग हामी आज कुराकानी गर्न लागिरहेका छौँ। मलाई यहाँ अप्ठ्यारो लागिरहेछ, उहाँलाई नेकपा एमालेको नेता भन्नुपर्ने हो किनभने माओवादी छाडेर उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभएको, तर आफूलाई उहाँ एमाले भइसकेको छैन भन्नुहुन्छ, त्यसले गर्दाखेरि अहिले उहाँ नेकपा एमालेको नेता भन्न पनि अप्ठ्यारो छ, माओवादीको नेता भन्न पनि अप्ठ्यारो छ। आज हामी उहाँसँग नेकपा एमालेभित्र उहाँले भर्खरै 8 बुँदे आफ्ना असहमतिहरू प्रस्तुत गर्नुभएको छ र केन्द्रीय समितिका बैठकहरूमा पनि उहाँ सहभागी भइराख्नु भएको छैन र यो विधान महाधिवेशनमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न हामी त्यो पनि उहाँसँग सोध्न लागेका छौँ र उहाँले एमालेमा प्रस्तुत गर्नुभएका 8 बुँदे असहमति के हुन्, नेकपा एमालेसँग उहाँको खटपट कहाँनिर परिरहेको हो या किन के मिल्न सकिरहेको छैन भन्ने यिनै विषयहरू चाहिँ अहिले जुन उठिरहेका छन् र यो अहिले असोज 15-17 गतेसम्म ललितपुरको गोदावरीमा नेकपा एमालेको प्रथम विधान महाधिवेशन हुन लागेको बेलामा यो सन्दर्भमा प्रभु शाहका मागहरू अर्थात् प्रभु शाहको भनाइहरू चाहिँ के हो नेकपा एमालेभित्र, यी विषयमा हामी उहाँसँग कुरा गर्न लागिरहेका छौँ र हामीले सुनेअनुसार आजै मात्र उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट पनि गरिसक्नु भएको छ र त्यो भेटमा पनि यी विषयहरू पक्कै कुराकानी भयो होला, यिनै सन्दर्भमा हामी उहाँसँग कुरा गर्न लागेका छौँ। रातोपाटीको स्टुडियोमा प्रभु शाहज्यूलाई स्वागत छ। धन्यवाद। मैले अघि भूमिकामा अलिकति भने, तपाईँलाई नेकपा एमालेको नेता प्रभु शाह भन्ने कि नभन्ने? अब कानुनी ढङ्गले अब त्यो भनि पनि रहेछ, हामी त्यसलाई अन्यथा पनि लिएको छैनौँ, तर राजनीतिक ढङ्गले वैचारिक ढङ्गले हामी एमाले यदि नेकपाको निरन्तरता हो, नयाँ एमाले हो भने हामीलाई स्वीकार्न केही गाह्रो छैन, यदि पुरानै जुन ढाँचामा अभ्यास भइरहेछ यथास्थिति एमाले त होइन म भनिरहेछु। तपाईँ केन्द्रीय सदस्य त हुनुहुन्छ नि एमालेको, त्यो त म त आश्चर्य लाग्छ, नेकपाबाट एमाले बितिसकेपछि के त नेकपाकै निरन्तरता हो भने नेताहरूले भनिराख्यो, हामीलाई व्यवहार त त्यो देखिएन, जसको कारण हामी एक ढङ्गको के हो जस्तो स्थिति सिर्जना भयो, अनिहालको स्थिति सिर्जना भयो। के त एमाले नै हुनुपर्ने थियो भने हामीसँग सोध्नु पर्थ्यो तपाईँ एमाले हुने नहुने, यदि नेकपाकै निरन्तरता हो भने एमालेको अभ्यास गर्नु हुँदैन थियो भन्नु लाग्छ। त्यसैले यो मभन्दा पनि नेकपा एमालेकै नेताहरूसँग सोध्नु भने राम्रो हुन्छ, किनकि नेकपाको एउटा हिस्सा केपी ओलीजीको नेतृत्वलाई हामीले साथ दिया हो, अदालतले एमाले बिताइदिएपछि उहाँले म एमालेकै अभ्यास गर्छु, तपाईँ के गर्नुहुन्छ एमालेमा आउनुहुन्छ या आउनुहुन्न भनेर सोध्नुपर्ने हो, हाम्रो नाम त्यहाँ सुन्यो एमालेको, हामीले भेट्दा नेकपाकै निर्दर्ता हो, यो एमाले होइन हुन पनि सक्दैन भनिराख्नु हो, तर गरिराख्नु के हो भने एमाले नै गरिराख्नु हो भनेपछि अब यसरी त जान सक्दैन भनेर केही विषयहरू हामीले उठान गरेका छौँ। जस्तो यसमा चाहिँ प्रभु शाहको एक्लै कुरा मात्रै हो कि तपाईँहरू पहिले नेकपामा हुँदाको जो पूर्व माओवादी नेताहरू हुनुहुन्थ्यो नि, जस्तो रामबहादुर थापा बादलजी, लेखराज भट्टजी, तपाईँ हुनुभयो, टोपबहादुर रायमाझीजी, मणि थापाजीहरू हुनुभयो, अनि जस्तो अब लेखराज भट्टजी त सुदूरपश्चिमको एउटा जिम्मेवारी नै नेकपा एमालेको सम्हालिराख्नु भएको छ, यो चाहिँ प्रभु शाह मात्रै असन्तुष्ट हो कि तपाईँहरू के हो? यो होइन, सबैको सङ्ख्याहरू मात्राहरू कम बेस त होला, तर यो जो मैले राखेको पोइन्ट आम हाम्रो जति पनि माओवादी पक्षका यहाँ एमालेसँग आबद्ध छ, नजिक छ, ती सबै साथीहरूको भावलाई समेटेर राखिएको विषय हो र अक्षरा भने त्यो टोप बहादुरजीले क्रिएट गरेको पोइन्टहरूलाई हामीले व्यवस्थित गरेको हौ, त्यसैले यो प्रभु शाहको मात्र होइन, परन्तु मैले गरे हो तर आम माओवादी पक्षको भावनाको परन्तु गरेर हामी राख्यौँ। भनेपछि तपाईँलाई अहिले नेकपा एमाले भनिहाल्न मिलेन? यथास्थितिमा त हामी एमाले छैनौँ, यदि नयाँ स्थिति बन्यो भने त एमालेसँग भनिराख्नुपर्ने कुनै अलग हुनुपर्ने कुनै काम पनि देख्दिनँ मैले। सुरुमा चाहिँ म तपाईँसँग, तपाईँले नेकपा एमालेको स्थायी कमिटीको बैठक र केन्द्रीय समितिको बैठक चलिरहेकै बेला 8 बुँदे प्रस्ताव तपाईँको तर्फबाट प्रस्तुत गर्नुभएको खबर बाहिर आएको छ,
अब सुरुमा चाहिँ म के गर्न चाहन्छु भने तपाईले उठाउनु भएको नेकपा एमाले भित्र उठाउनु भएको यो आठवटा बुँदा त्यसमा चाहिँ बुँदागत रूपमा म तपाईसँग जान्न चाहन्छु तपाईले एक नम्बरमा अघि पनि अलिकति भन्नुभयो तपाईले आठ बुँदे आफ्नो प्रस्तावमा पहिलो नम्बरमा के भन्नु भएको छ भने नेकपा एकताको निरन्तरताको स्थितिमा पार्टीलाई पुर्याउनु पर्यो भन्नु भएको छ यो भन्न खोजेको यसको के हो नेकपाकै एउटा हिंसाको रूपमा हामी बुझिरहेथ्यौँ नामले अदालतको निर्णयले कानुन त एमाले भनिए पनि तर कस्तो देखा पर्यो भने नेताहरूले एमालेको के अरे अदालतको बहाना बनाउँदै अदालतले बनाइदियो भन्दै साँच्चै एमालेको विधान त अभ्यास गर्न थाल्नुभयो हजुर एमालेको विधान त अभ्यास गर्न थालेपछि अब माओवादीबाट आएका साथीहरूको पोजिसन के हुन्छ भन्ने प्रश्न गम्भीर हुँदै आयो र सुरुमा आयोजक कमिटी थियो त्यसलाई अलिकति एडजस्ट हामी गर्न खोजिरहेकै थियौँ त्यसपछि केन्द्रीय समिति बित्यो त्यसपछि क्रमशः तपाईँ हेर्नुहुन्छ नि फुल फेजका होल संरचना र विधि विधानहरू बित्यो त्यस भएपछि गम्भीर स्थिति सिर्जना हो र हामीले म पटक पटक सुरुदेखि नै एमाले नै हो भने प्रश्न पार्नु पऱ्यो त्यसो भने हामी एमाले स्वीकार्नलाई हामी पनि प्रिपेयर हुनु पऱ्यो या हाम्रो स्थितिलाई तयार गर्नु पऱ्यो यो नेकपाको निरन्तरता हो भने हामीलाई केही समस्या छैन एमाले हो भने मलाई लाग्छ ठुलो समस्या हो सोच्नुपर्ने हुन्छ भन्दै आएको थियौँ पछिल्लो चरणमा खास गरेर एउटा कार्यदल निर्माण भयो हाम्रो अध्यक्षकै निर्देशन भनौँ जस्तो लाग्छ त्यो कार्यदलले बैठक पनि बस्यो त्यो कार्यदलमा भएको छलफललाई मैले अलिकति पोइन्ट आउट गरेँ भएको छलफललाई नै पोइन्टमा ल्याएँ अब पछिल्लो चरण अध्यक्षसँग बसिसकेपछि खासै निचोडमा पुग्न सकेन त्यसपछि यथास्थितिमा थियो तर आज जसरी मेरो कुरा भएको छ सायद पोजिटिभ नै कुरा भएको छ यदि पोजिटिभ सम्बोधन हो भने हामी सकारात्मक ढङ्गले लिन्छौँ जस्तो यहाँले अलिकति सङ्केत गर्नुभयो यो कार्यदल बन्यो र जेठ दुईमा फर्किने भन्ने निर्णय सहमति भयो दस मध्ये सहमति हो हामीलाई निरन्तर भनिराख्नु भयो कि यो नेकपाकै निरन्तरता हो तर व्यवहारमा अर्कै गरिराख्नु भयो त्यसले हामीले बढी चिन्तित बनाएको छ मेरो एङ्गलले भने एकदम गम्भीर प्रकारको धोका हो यो हामीसँग धोका हो यदि नेकपा नै थिएन हुनै सक्दैन थियो भने हामीले यसरी ढाँटिराख्नु पर्ने जरुरी थिएन हामी एमाले स्वीकार्न पनि सक्थ्यौँ नस्वीकार्न पनि सक्थ्यौँ तर हामीलाई ढाँटेर नेकपाको निरन्तर भनेको नेकपा भनेको के हो नेकपा भनेको विचार पनि हो नेकपा भनेको राजनीतिक कार्यदिशा हो नेकपा भनेको त्यसको कार्यक्रम पनि हो नेकपा भनेको त्यसको अलग विधान पनि हो नेकपा भनेको यसको अलगै भाव पनि हो भनेपछि यसलाई तपाईँले मुखले मात्र भनिराख्ने व्यवहार त नगर्ने हो भने त्यो एक ढङ्गको जालझेल भन्न सकिन्छ धोका भन्न सकिन्छ त्यसैले हामी यसलाई अब नयाँ ढङ्गको समझदारी नगरिकन यसमा नयाँ ढङ्गको स्पष्टता नहासिल गरिकन जान गाह्रो भयो मेरो मात्र होइन हाम्रो आम माओवादी पङ्क्तिलाई नै असहज छ तपाईँ जहाँ जहाँ हुनुहुन्छ एक त जिम्मेवारीमै छैन जिम्मेवारीमा भए पनि त्यो खासै उसको रेस्पोन्स छैन जिम्मेवारीको बोधै छैन पद दिए पनि कामको जानकारी पनि छैन र एक त चिन्न पनि चिन्दैन किन विधानले माओवादी चिन्दैन धेरै मान्छेले पनि थाहा छैन माओवादीको बारेमा एमालेको स्कुलिङ माओवादीप्रति पोजिटिभ पनि रहनेछ त्यो भएर सङ्ख्या पनि माओवादीको थोरै भएको नाताले पनि सायद अपमानको अलिक ठुलो मैले हेर्दछु परिघटनाहरू वा त्यसको माहौलहरू हेर्दछु त्यसरी यसलाई सहल गर्न नेतृत्व पङ्क्तिले नीतिगत ढङ्गले नै माथि उठेर गर्न सक्यो भने यो पार्टी साँच्चै सुदृढ एकबद्ध हुन्छ नत्र मलाई लाग्दैन कि एमाले सफलताको दिशामा अगाडि बढ्न सक्छ जस्तो यसमा चाहिँ तपाईँले भन्नुभएको चाहिँ यो जेठ दुईमा फर्किने कुरा र नेकपाको निरन्तरता भन्ने कुरा चाहिँ कन्ट्रोभर्सियल भयो होइन त्यति जेठ दुई मात्र होइन पहिला पनि विधान त 71 सालकै विधानमा आयो हामीले नेकपाको विधान राजनीतिक प्रतिवेदनमै नेकपा एमाले लेखिदिउँ भनिरहेको थियौँ यदि तपाईँहरूले यही नेकपाकै निरन्तरता हो भने 71 विधान बिताइराख्नु त परेन नेकपाकै विधानलाई नेकपा एमाले लेखे पुग्थ्यो त्यही राजनीतिक प्रतिवेदनलाई नेकपाको ठाउँमा नेकपा एमाले लेखिदिए हुन्थ्यो नेकपा एमाले शब्दसँग खासै मलाई आपत्ति पनि थिएन तर विधि विधान राजनीति विचार मेन कुरा हो त्यो स्वीकार्न गाह्रो मानिरहेको सन्दर्भमा अब नयाँ समझदार नभइकन हुँदैन जानु भनेको आत्मघाती हुन्छ कम्युनिस्ट आन्दोलन पनि फेलियर हुन्छ भनेर लागेरै गम्भीर लागेरै मैले यो विषयलाई उठान गरेको हो र म अझ कन्भिन्स छु कि एमाले यदि पुरानै ढारामा चलिराख्यो भने एमालेको भविष्य छैन दोस्रो नेकपाले अभ्यास गरिरहेको जनताको जनवादलाई विकास गरेर अगाडि बढ्नुपर्ने भन्नुभएको छ हो हामीले के भन्यो भने जनताको बहुदलीय जनवाद जो मदन भण्डारीज्यूले ल्याउनु हो
र त्यति बेला कम्युनिस्ट आन्दोलनको अगाडिका चुनौतीहरू समाधान गर्नुभयो र एउटा ठुलो भ्रमहरू हटाउँदै कम्युनिस्ट आन्दोलनप्रति आकर्षण सृष्टि गर्नुभयो. उहाँको विचारले धेरै प्लस गर्यो कम्युनिस्ट आन्दोलनलाई नै एउटा नयाँ उचाइ बढायो भने हामीले लाग्छ. त्यसपछि नेपालमा ठुल्ठुला परिघटनाहरू भयो, खास गरेर सशस्त्र युद्ध यसरी भयो कि विश्वलाई नै हलाइदियो, विश्वलाई हलाइदियो एउटा चकित पार्दै नेपालमा जो संविधान सभामा जान बाध्य गरिदियो, अन्तिम संविधान हुँदै संविधान सभामा गर्न बाध्य गरिदियो. यसरी सडक आन्दोलन भयो नेपालमा कि त्यो सडक आन्दोलनले संविधान के अरे संसद पुनर्स्थापना गर्ने स्थिति सिर्जना गरिदियो र बैलेटबाट पनि यस्तो चमत्कार हो कि सर्वसम्मत गणतन्त्र घोषणा गरिदियो. अनि यो परिघटनाहरू जो भयो यसका अन्तर्यमा रहेका विचारहरूलाई तपाईँ हामी स्वीकार्न सकेनौँ, यसका सत्य सकारात्मक चिजहरूलाई हामी स्वीकार्न सकेनौँ र यसको नयाँ निचोड दिन सकेनौँ. मलाई अझ लाग्छ मदन भण्डारीजी भएको भए यो बिचको अवधिलाई उहाँले नयाँ ढङ्गले सम्बोधन गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ, सक्नुहुन्थ्यो. र अहिले पनि जो सङ्घीय गणतन्त्र जो 21 औं शताब्दीमा हामी अभ्यास गरिरहेका छौँ थुप्रै चुनौतीहरूले घेरिएका छन्, एक ढङ्गको देश सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ. यसलाई नयाँ निकास दिने आम जनता जो अहिले निराश भएका छन्, आम जनता अहिले कन्फ्युज छ र यहाँका योग्य व्यक्तिहरू विदेशीमा बाध्य छन्, तिनीहरूलाई आश्वस्त गर्ने एउटा आइडियोलोजीको विकास हामीले गर्नै पर्दथ्यो. नेतृत्वप्रति आकर्षण, पार्टीप्रति आकर्षण पैदा गर्ने भनेको विचारले नै हो. भनेपछि मदन भण्डारीजी भएको भए हामीले बहस पनि गर्न पर्दैन थियो जस्तो लाग्छ मलाई. तर अहिले जसरी एमाले जो 48 सालको विचारमा टाँसिएर बसिरहेछ त्यसले 78 साललाई कमान्ड गर्छु. अहिलेका विश्वमा जो समस्याहरू देखा परेको छ, नेपालमै जो कम्युनिस्ट आन्दोलनका अगाडि जो समस्याहरू देखा परेको छ त्यसलाई कन्ट्रोल गर्छु भन्ने मलाई लाग्दैन. र त्यसैले कम्युनिस्ट आन्दोलनको पनि भविष्य छैन, नेपालको पनि भविष्य छैन. नेपालको एउटा महत्त्वपूर्ण पार्टी एमाले जस्तो पार्टी पछाडि हिँडिराख्यो भने देश अगाडि बढ्नै सक्दैन. त्यो चिन्ताका साथ मैले केही उस विषयहरू उठाएका छौँ र खास गरी अहिलेको आगामी महाधिवेशनमा यो विचारको नयाँ संश्लेषण, नयाँ विकास गर्नुपर्छ. यो कमिटमेन्ट कम्तीमा आयो भने हामीले सकारात्मक यसमा बहसमा भाग लिन सक्छौँ, यसलाई विकास गर्न सक्छौँ. तर नेताले यसमा कमा फुल स्टप केही पनि चेन्ज हुँदैन भनिराख्दैन, यसमा हामी सत्य जानु पनि छैन. त्यसो भए तपाईँ यहाँले आफ्नो राख्नुहोस्, अर्को बाटो हामी हिँड्छौँ भन्ने आउँदैन. भनेपछि यसलाई बुझिने भाषामा भन्दा चाहिँ तपाईँ आफ्नो मत चाहिँ जब जको ठाउँमा अहिले चाहिँ जनताको बहुदलीय जनवाद जुन नेकपाले भनेको थियो, जनताको जनवाद त सबै नेताहरूले स्वीकारेर 3 वर्ष अभ्यास गरेको विषय भयो. एउटा राजनीतिज्ञले के कारणले तपाईँहरू जनताको जनवाद, जनताको जनवाद त मेरो भूमिकाबाट भएको होइन, त्यति बेलाको माओवादीका नेता एमालेका टप लेभलका नेताहरूकै सहमतिमा जनताको जनवाद आएको हो, त्यसमा प्रभु शाहको कुनै खास सेयर छैन. जनताको जनवादको व्याख्या जसरी गरिया थियो अनौपचारिक औपचारिक लिखित अलिखित ढङ्गले यदि त्यसलाई मान्ने हो भने त जब जबभन्दा माथि उठेको समाजवाद उन्मुख एउटा विचारको रूपमा, एउटा सङ्क्रमणकालीन विचारको रूपमा हामी बुझ्दछौँ. यदि त्यही थियो भने अहिले पछाडि फर्किनुको कुनै कारण त छैन. तपाईँ के कर काठमा एमालेका साथीहरूले जनताको जनवाद भन्नुभएको थियो त्यो हिजो 3 वर्षसम्म अभ्यास गर्नुभयो. विचार यस्तो चिज हुन्छ, आज एउटा भन्दिने भोलि एउटा भन्दिने, यसले त नेताप्रतिको विश्वसनीयतालाई माथि उठाउँदैन. यसले हामी के भन्यो भने यो जो हामी अभ्यास गरेका थियौँ त्यसले पनि मान्नु हुँदैन, त्यसलाई अझ बहस गरेर अझ समृद्ध गरौँ, अझ माथि उठाउँ र यसलाई अहिलेको समस्यालाई हल गर्ने लेभलमा उठाउन हामी प्रतिबद्ध छौँ वा हामी सकारात्मक छौँ भनिराख्यो भने हामी त्यसमा भाग लिन सहजता हुन्छ. नत्र यसमा त केही यताउति गर्न सकिन्न. यो जनताको बहुदलीय जनवाद भनेको एउटा भ्रम अस्त्र हो, अब यसलाई चलाउन पनि हुँदैन, छुन पनि हुँदैन भनिराख्यो भने त नेपालको समस्या त हल हुँदैन. त्यो अवस्थामा हामी यसमा कि त सत्य जानु पऱ्यो, त्यसैले यो सत्य गएर देशलाई फाइदा छैन. त्यही भएर हामी यसलाई ओपेन भएर हामी छलफल गर्छौँ, एउटा नयाँ निचोड दिन्छौँ भन्यो भने आम जनता पनि यसमा सहभागी हुन सक्ने, आम क्याडरहरू यसमा भाग लिन सक्ने, एउटा ग्रेट डिबेट चलाउन सक्छौँ, एउटा नयाँ निचोड कम्युनिस्ट आन्दोलनकै लागेका चुनौतीहरूको एउटा नयाँ निचोड दिन सक्छौँ. त्यो दियौँ भने नेपालमा एउटा उथलपुथल जसरी मदन भण्डारीले जब जहिले आउनुभयो कम्युनिस्ट आन्दोलनलाई नै एउटा नयाँ प्रवाहमा अगाडि बढ्न मद्दत गर्यो. अब यो बिचमा एउटा जो गडगडाहट भयो, अहिले जसरी हामी कम्युनिस्टमय देश बनेको थियो, जनताको जनवाद स्वीकारिसकेपछि देशमा 2/3 जनमत आयो, त देश 2/3 जनमत यो विचारको बलमा आएको पनि बिर्सिनु हुँदैन. यसरी सकारात्मक रूपमा ग्रहण गर्दै
अगाडि बढ्ने तत्परता देखाउनु पर्छ भन्ने लाग्छ. त्यसरी गरेन भने मलाई लाग्दैन देशले सही दिशा लिन सक्छ. जस्तो यसमा चाहिँ तपाईँले जुन अघि एक नम्बरमा राख्नु भएको छ नेकपाको एकताको निरन्तरता भनेर, यो नेकपा हुँदाखेरि बनाएको कार्यदिशा भएको कारणले पनि यो जनताको जनवाद भन्दा चाहिँ त्यो नेकपाको भाव आउँछ भन्ने तपाईँको भनाइ. मैले फर्स्टमै के भने यो पार्टी किनकि एमालेमा हामी प्रवेश गरे पनि होइन, एकतामै को प्रोसेसमा हामी आएको हो भन्ने कुरालाई अब हिजो एकता जस्तो पनि होइन, परिवेश जस्तो पनि होइन, यो नितान्त नयाँ परिवेशलाई अलि नयाँ ढङ्गको संश्लेषण गर्नु पऱ्यो, नयाँ बुझाइ हासिल तलदेखि माथिसम्म गर्नु पऱ्यो. नेताहरूमा एक बुझाइ छैन, एउटा एमाले एमाले जस्तो कुदिरहेछ, अर्को माओवादी छाटिए जस्तो देखिया परिरहेछ. त्यसको नयाँ संश्लेषण नयाँ सम्बोधन हुने ढाँचाको एउटा सर्कुलर भएन भने हामीले काम गर्न सजिलो छैन, अप्ठ्यारो छ भन्ने भाव त्यहाँनिर छ भने, दोस्रो विचारको विकासमा हामी रिजिट भएर होइन अगाडि बढेर मात्र हल हुन्छ भने दोस्रो भन्यो. तेस्रो भनेको जसरी एमालेको पुरानो पोर्टफोलियो हामी बिग्त्याइदिएपछि, तलदेखि माथिसम्म सबै पदाधिकारी बिग्त्याइदिएपछि, अब माओवादी पदाधिकारी विहीन थिए, पोर्टफोलियो विहीन थिए भन्न त मिल्दैन. हिजो दुइटै पोर्टफोलियो बिगाडेर नयाँ पोर्टफोलियो बनाएको सन्दर्भमा नेकपाको हो, अनि नेकपाको हकमा तपाईँले नेकपाको पोर्टफोलियो भन्नुहुन्छ माओवादीवालाको हकमा, अनि एमालेको हकमा पुरानो बिउतिने. त्यसो भएपछि त हामीले यहीबाट अपमान सुरु हुन्छ. एउटा त सङ्ख्याले अपमान, अर्को तपाईँको विचार विधान धरातलले अपमान, त्यसमा पनि दिनदिनै नयाँ नयाँ पर प्रावधान थपेर डेमोलाइज गर्ने हो भने त सायद यो कम्युनिस्ट आन्दोलन एकताबद्ध को भाव बिग्रिन्छ भनेर त्यो चिन्ताका साथ हामी के भन्यो भने एमालेको पुरानो पोर्टफोलियो यदि कायम गर्ने हो भने माओवादीको पनि पुरानो पोर्टफोलियो, जसरी पदाधिकारी एमाले बिउता माओवादीमा पनि पुरानो पदाधिकारीहरू थिए, त्यसको पदाधिकारीले पनि पदाधिकारीमा एडजस्ट गर्नु पऱ्यो सबै तहमा. अनि त्यसपछि त्यसमा पनि पोलिट ब्युरोहरू थिए माओवादीमा पनि, के कमिटीहरू विभिन्न कमिटीहरू थिए, ती कमिटीहरूको पनि मिलान गर्ने एउटा नयाँ समझदारी हुनु पऱ्यो. त्यो भयो भने माओवादीका साथीहरू पनि असहज फिलिङ गर्दैन. माओवादीको एमालेको जस्तो सुकै पोर्टफोलियो बिउते पनि त्यो माओवादी असुरक्षित फिलिङ नहुने वातावरण बनाउन भने एउटा नयाँ समझदारी जरुरी छ भन्यो हामीले. त्यो गऱ्यो भने माओवादी पङ्क्तिले असुरक्षाको अनिश्चितताको सम्बोधन हुन्छ. तेस्रो भनेको महाधिवेशन जो हामी गर्दैछौँ र माओवादीबाट आएको सङ्ख्या थोरै छ र महाधिवेशनमा हामी निर्वाचन गर्छौँ चुनाव हुन्छ भन्दा त माओवादीहरू त त्यति खाली नै हुन्छ. यसमा म पछाडि जान्छु, यो तपाईँको मुद्दामा छ. बरु तपाईँले उठाएको तेस्रो मुद्दा के छ भने संविधानमा भएका त्रुटिहरू सच्याउनु पर्ने भन्ने छ. संविधान संशोधन गर्नुपर्छ र सच्याउनु पर्छ भन्ने चाहिँ विभिन्न कोणबाट कुराहरू उठ्ने गरेका छन्. जस्तो दरबारीहरूले आफ्नो तरिकाले कुरा उठाउँछन्, त्यस्तै अब एमालेभित्रै पनि महेश बस्नेतहरूले सङ्घीयतामाथि धर्मनिरपेक्षतामाथि केही क्वेसनहरू उठाउनु भएको छ. तपाईँको क्वेसन चाहिँ कहाँनिर हो र संविधानको त्रुटि कसरी सच्याउनु पर्ने हो? अब नेपालमा हामी 30 वर्षदेखि एक ढङ्गको दलीय शासन प्रणालीको अभ्यास गऱ्यौँ, त्यसलाई 3 चरणमा बुझ्यो भने सही हुन्छ. एउटा भनेको 48-47 लिएर 63 एउटा अवधि देखिन्छ भने 63 झन्डी संविधान घोषणासम्मको एउटा संविधान सभाको अवधि देखिन्छ. त्यसपछि आएको एउटा मिश्रित निर्वाचन प्रणाली सहितको संसदीय व्यवस्था भनेपछि यो 3 चरणको सारमा हेर्ने हो भने मुख्यतः संसदीय दलीय प्रणाली नै मुख्यतः हो. भनेपछि अहिले जो अभ्यास हामी गरिरहेछौँ झन्डै संविधान घोषणा भएपछि 5 सरकार हेरिसक्यो, 2 नेपाली काङ्ग्रेसको सरकार, 2 एमाले नेतृत्वको सरकार र 1 प्रचण्डजी माओवादीको सरकार. अनि यो 5 सरकारमा तात्विक अन्तर त केही पनि देखिएन, चाहे 2/3 सरकार हो, चाहे काम चलाउ सरकार हो, चाहे बहुमतको सरकार हो, जे गरे पनि सारमा जनताले उत्साहित गर्ने स्थिति भएन. नयाँ संविधान निर्माण गरिसकेपछि सायद नेपालमा ठुलो आकर्षण पैदा हुन्छ, किन देश बनाउने भनेको जनताले हो. जबसम्म जनता नेतृत्वप्रति विश्वस्त हुँदैन, आफू के गर्ने हो कुरामा स्पष्ट हुँदैन र जनता उत्साहित हुँदैन तबसम्म देश बनाउनै सक्नुहुन्न. अहिले आम जनता रोडमा हेर्नुहोस्, नेपालमा त भविष्य छैन, कसलाई भन्ने, कोही पनि राम्रो छैन, नेताहरू कोही ठिक छैन भन्दै हिँड्ने कन्डिसनमा हाम्रो नेताप्रति गर्व छ, हाम्रो नेता ठिक छ, यसले देश बनाउँछ भने आश्वस्त भइरहेको छैन. नेताको छोरा ज्वाइँ छोरी बुहारी नै विदेश पलायन भइरहेछ, हुनसे आफ्नै घरमा त विश्वास छैन, विदेश पलायन हुने, यहाँका पुँजीहरू लुटेर विदेश पुर्याउने एउटा ठुलो श्रृङ्खला चलिरहेछ. अनि यसलाई रोक्ने भनेको त व्यवस्थामा के डिफिट खाइरहेछ त, हामी कहीँ कमी त भइरहेको छैन, किन अहिले हामी हेरेर नेपालमा स्थिरता नभइकन समृद्धि हुँदैन, स्थिरता कुनै ठाउँमै सम्भावनै छैन. भनेपछि जो समस्या हामी देखा पऱ्यो त्यसलाई हल गरौँ. मेरो एङ्गलले हेर्ने हो भने नेपालमा नभए नभएका कामहरू हामी थुपार्दिउँ. जब सबैलाई थाहा छ कि आरक्षणको व्यवस्था भनेको उत्पीडित कम्युनिटीलाई हुन्छ, दमितहरूलाई हुन्छ, गरिबहरूलाई हुन्छ, अशासक जातिले आरक्षण, यो दुनियाँमा नभएको चिज हामी गरिदिउँ. दुनियाँमा नभएका चिज हामी के गरिदिउँ? 761 सरकार बनाइदिउँ. 761 सरकारको जरुरी कुनै देशमै छैन,
कुनै पनि देशमा यसरी तीन टायरको कुरा जरुरी पनि छैन. यो तीन टायर किन ल्याए होला? दुई टायरले नै पुग्थ्यो नेपाल जस्तो देशमा. दुई टायर नै भारी हो. तीन टायर किन ल्यायो? 761 सरकार किन जरुरी पर्यो? भनेपछि यो सबै एङ्गल हेर्नु भने यो मिश्रित प्रणाली हो भने संसदीय व्यवस्थामा मिश्रित प्रणाली कति उपयोगी छ. मिश्रित प्रणाली जो हामी बनाइरहेछौँ, जो दलितहरूका सांसद भएका छन् त्यो आफ्नो दलित कम्युनिटीबाट डराइरहेछ कि नेताबाट डराइरहेछ? अभ्यासमा त के देखियो भने नेताबाट उत्तरदायी बढी भइरहेछ. जति पनि जनप्रतिनिधि छ प्रत्यक्ष जितेको अलिकति जनताप्रति जवाबदेही हुने, समानुपातिक सांसदज्यूहरू त नेताजीप्रति जवाबदेही हुने हुने, र नेताजी पनि पार्टीप्रति पार्टी कस्तो धारात्मक बनिरहेछ. अहिले तपाईँ हामी विधान अधिवेशन हेरिरहेछौँ, महाधिवेशनहरू हेरिरहेछौँ विभिन्न पार्टीको. यदि पार्टी सिस्टम हो भने अब नेपालको जो पार्टी सिस्टम हो भने पार्टी पनि जवाबदेही हुनुपर्ने हो नि. अब घोषणापत्र एउटा बनाइदिनुहुन्छ चुनावमा, घोषणा पत्र के प्रति कुनै जवाबदेही त छैन. नत्र नेकपा एमाले र माओवादी मिलेर चुनाव लड्यो र भने के थियो भने नेपाल कम्युनिस्ट पार्टी हामी बनाउँछौँ, एउटै पार्टी हामी बनेर आउँछौँ, कम्युनिस्ट पार्टीको सरकार हुन्छ, 5 वर्षको सरकार हुन्छ भनेर प्रतिबद्धता जाहेर गरेर भोट लियो. प्रभु शाहहरू एकता नै खोजिरहेछ, कम्युनिस्टकै साथमा छ, त्यो अहिले पदमुक्त भयो. काङ्ग्रेसको पछाडि हिँड्नेहरू वैधानिक भएर हिँडिरहेछ. भनेपछि यदि साँच्चीकै लोकतन्त्र हो भने लोकतान्त्रिक प्रोसेसमा जसरी प्रतिबद्धता जाहेर गर्नुभयो, यदि तपाईँ लागू गर्नुभयो भने त दण्डित उसले हुनुपर्ने हो नि. जनतासँग प्रतिबद्धता गरेको जवाबदेही नहुने, त्यसमा कुनै लगाम र कानुन नलाग्ने, भनेपछि यो लोकतन्त्रप्रतिको मजाक भइरहेछ. भनेपछि यो एउटा एउटा पार्ट मैले भनिनँ, होल सोलमा भन्ने हो भने यो व्यवस्थाका जो कयौँ नकारात्मक चिजहरू हामी फिलिङ गरिरहेछौँ, अझ लाग्छ कि यही दलीय शासन प्रणाली र मुख्यतः संसदीय जो विकृत शासन प्रणाली हो यसले दलालहरू डेभलप गर्ने एउटा कारखाना जस्तो हो. यसले देशलाई भलाइ गर्दैन, यसको परिमार्जन जरुरी छ, यसको पुन विचार गर्न जरुरी छ. भनेपछि यसमा सहमत हुनु पऱ्यो. एमाले पनि जसो जब केपिजी हट्नुभएको थियो, म उहाँसँग भेट्न गएको थिएँ बालकोटमा. उहाँले दुई तिनवटा कुरा हतलाग्दो गर्नुभयो. उहाँले भन्नुभयो कि यस्तै टाइपको न्याय प्रणाली रहिराख्यो भने मलाई लाग्दैन नेपालमा लोकतन्त्रलाई डेभलप गर्न या समृद्ध हुन मद्दत पुग्छ. अदालतप्रतिको न्याय प्रणालीप्रतिकै उहाँको अलिक बढी चिन्ता देखिन्थ्यो. अर्को यो जो प्रोसेसबाट जसरी गइरहेछ, यही भइराख्यो भने त देशमा समृद्धि धेरै टाढा भइसक्यो. यस्तै भइराख्ने हो भने त समृद्धि हुँदैन. मलाई लागेको थियो कि उहाँ अलिक गम्भीर भएर अब यो व्यवस्थाको एकचोटि समीक्षा उहाँको दिमागमा चलिरहेछ जस्तो लागेको थियो. तर यता आएर त खासै त्यसमा चासो देखिँदैन भने मैले यो कुरा गम्भीर ढङ्गले, किनकि नेपाल बनाउनलाई हामी पार्टी भएको नेता राजनीतिमा आएको, त्यसरी हो भने यो व्यवस्था उपयुक्त छैन. कुन के कारण उपयुक्त छैन ओपेन भएपछि त्यसमा डिस्कस हुन्छ. ठिक छ, यसमा चाहिँ त्यसो भएपछि तपाईँले यसको यो व्यवस्थामा समय सापेक्ष परिमार्जन गर्छौँ भन्ने एउटा कमिटमेन्ट चाहियो र कसरी गर्ने के गर्ने भन्ने बहस चलाउनु पऱ्यो भन्ने यसमा. ठिक छ, तपाईँले अर्को चाहिँ यो अघि पनि अलिकति त कुरा गरि नै सक्नुभयो, पूर्व माओवादीहरूलाई चाहिँ पार्टीभित्र उचित समायोजन र वरियताको क्रम पनि नयाँ निर्धारण गर्नुपर्छ भन्नुभएको छ. अहिले पूर्व माओवादीकाबाट आउनुभएको साथीहरूलाई चाहिँ एमालेभित्र उचित समायोजन नभएको स्थिति हो र हो? अहिले कयौँ ठाउँमा त कमिटी नै बनेको थिएन. नेकपा हुँदा पनि विभागहरू बनिसकेका थिएन, विभिन्न संरचना बनिसकेका थिएन. बन्ने क्रममा विवाद भएर कहाँ कहाँ पुग्यो. त जो नयाँ बनिरहेछ त्यसमा पनि एकताको भाव देख्नु पऱ्यो, सबैको सम्मानजनक सहभागिता गराउनु पऱ्यो. भइरहेको पनि जब एमालेको पोर्टफोलियो बिताइदिएपछि माओवादीको पनि पूर्व पोर्टफोलियो अनुसार मिलान गर्नु पऱ्यो, र नयाँ थप्दा पनि एकताको भावअनुसार थप्नु पऱ्यो भने तेस्रो पोइन्ट हो. र अब महाधिवेशन गर्दा एकताको अधिवेशन गर्ने, किन नेकपाको प्रतिबद्धता नै एकताको अधिवेशन गर्ने भन्ने थियो. त्यसैले अब एमाले जो महाधिवेशन गर्दैछ त्यो एकताको अधिवेशन गर्छौँ भन्यो भने अरू माओवादीको साथीहरू पनि असुरक्षित फिलिङ गर्दैन. नत्र सायद यो निर्वाचनबाट छान्छौँ, अब बहुमतको निर्णय हुन्छ भनिदिएपछि त माओवादी साथीहरू यहाँ बसेर म त्यसलाई योगदान र पार्टीलाई केही गर्छु भन्ने सम्भावना त धेरै दूर जान्छ. यसमा चाहिँ जस्तो तपाईँ नेकपा माओवादी केन्द्रमा हुँदाखेरि स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो? होइन, नेकपा माओवादी हुँदा हाम्रो कार्यालय भने थियो, जसलाई कसैले हेड क्वार्टर कसैले कार्यालय भन्थ्यो. त्योभन्दा अरू कुनै कमिटी थिएन, सबभन्दा माथिल्लो कमिटी त्यही थियो, त्यसमा हामी थियौँ. अहिले त्यो खालको जिम्मेवारी तपाईँलाई छैन? छैन, मैले भने त्यो मेरो मात्र होइन, पोलिट ब्युरो सदस्यहरू पनि थिए. जो पोलिट ब्युरो सदस्य सिसिएम भएन, गैर पोलिट ब्युरो सदस्य सिसिएम भयो हिजो प्रचण्डजीको यो महान्ताले होला सायद. त्यस्तो जो गडबड भएको थियो, अब त नेकपा रहेन. नेकपा रहँदासम्म त हामीले त मतलब पनि थिएन नेकपाको. भनेपछि पूर्व माओवादीमा हुँदा पोलिट ब्युरो सदस्य भएकोहरू अहिले नेकपा एमालेमा. हिजो सचिवालय सदस्य हुनुहुन्थ्यो बादलजी,
जो माओवादीको धेरै पुरानो देखि वहाँ महासचिव हुँदै आएको एउटै पार्टी हुँदा नि महासचिव हुनुहुन्थ्यो भनेपछि अब उहाँहरू पूर्व पदाधिकारीहरू बिउताइदिएपछि एमालेको उहाँ सत्रौँ सोह्रौँ नम्बरमा हुनुहुन्छ त उहाँ सोह्रौँ सत्रौँ नम्बरको फिगर हो र जब केन्द्रमा यसरी भइरहेछ भने तल त कति होला कति होला उपाध्यक्ष भयो सचिव भयो के पदाधिकारी बिउति एमालेको भने अब माओवादीको त एकजना कोही राखेको छ हिजो सचिव न त अध्यक्ष केही राखेको थियो भनेपछि त यसरी तपाईँ पोर्टफोलियो बिउताउने त माओवादी त झन् डेमोलाइज भयो त्यसैले मिलाउनु पऱ्यो त्यो मिलाउँदा एउटा नीतिगत ढङ्गले मिलाउनु पऱ्यो व्यक्ति टार्जेट गरेर होइन कुन व्यक्तिले टार्जेट गरेर नीति बनाउने होइन एउटा आम भनेपछि यो प्रभु शाहले आफ्नो लागि मागेको होइन पुरा माओवादीले उत्साहित गर्ने गरी एउटा नीतिगत सम्बोधन खोजेको प्रभु शाहको लागि भने होइन प्रभु शाहको व्यक्तिको लागि भने कुरै सोच प्रभु शाहले स्थायी कमिटी सदस्य मागेको भन्छ नि त त्यो त यसरी कयौँ जायज कुराले स्वीकार्न नसकेर त्यसलाई विकृत बनाइदिने दोषारोपण गर्ने भागहरू केही पनि हुँदैन कसैले यो भन्छ भने त्यसमा कुनै सत्यता छैन यथार्थमा यो हो कि माओवादीको पनि पुरानो पोर्टफोलियो एमालेको पोर्टफोलियो नबिउताउँदासम्म त हामी भनेको थिएन नेकपा हुँदा त मैले भनेको थिएन नेकपामा हिँड्नुहोस् न प्रभु शाहले केही पनि भनिरहेको छैन तपाईँ नयाँ नयाँ पद क्रिएट गर्ने नयाँ नयाँ पोर्टफोलियो थप्दै जाने अनि माओवादी के मान्छेहरू पुरानो केही पोर्टफोलियो थिएन माओवादीमा केही लेभल थिएन माओवादीमा थियो भने मिलाउन त भन्ने कुरा हो यही कुरा थियो भने त पहिला पनि उठाउँथेँ नि त मैले यो यदि तपाईँले पुरानो पोर्टफोलियो बिउताउने हो भने त माओवादीको पोर्टफोलियो अनुसार जोड्नुहोस् न त भन्ने कुरा हो मैले गरेको अर्को चाहिँ पदपूर्ति गर्दा पनि सम्मानजनक स्थान पूर्व माओवादी मैले भनिसकेँ संयोजनै भएको थिएन कहीँ कमिटी निर्माण भएको थिएन र नयाँ ठाउँ पदपूर्ति पनि भइरहेछ भने एकताको भावअनुसारै गर्नु पऱ्यो र माओवादीको पनि सम्मानजनक ठाउँ दिनु पऱ्यो तपाईँले अघि भनि पनि सक्नुभयो यो एकताको महाधिवेशन हुनुपर्छ त्यहाँ निर्वाचन हुनु हुँदैन सहमतिको नेतृत्व निर्वाचनै गर्नु पऱ्यो भने निर्वाचन महाधिवेशन गर्ने र निर्वाचन नगर्ने भने हुँदैन तर निर्वाचन गर्दा विभिन्न ट्रेन्ड टेन्डेन्सी र खास गरेर एकतामा आएका साथीहरूको कसरी सम्बोधन गर्ने त्यसमा नयाँ समझदारी हुनैपर्छ एकताको भाव र नेकपाको भाव जगाउनलाई जस्तो एकतामा हामी आयौँ नि त विभिन्न पक्षबाट ती साथीहरूको भूमिका कसरी जोड्ने त्यो कसरी निर्वाचितमा सहजीकरण हुने भन्ने ढाँचाको केही समझदारी हुनुपर्छ अनि मात्र हामी आश्वस्त भएर महाधिवेशनमा सहभागी हुन सक्छौँ नत्र असुरक्षित भइराख्ने या चिन्जान पनि छैन सदस्यहरूले मर पनि बुझ्दैन कार्यकारी के योगदान गरेको छ भने पनि बुझ्दैन कयौँ मान्छे त माओवादी भनेको कुनै कुनै जिल्लामा त यस्तो पनि सुनियो कि एमालेको कसैलाई माओवादीले दुःख दिएको अब यसलाई यसैमा आयो अब यसलाई ठिक पार्छु भन्दै हिँडेका पनि हामी सुनेका छौँ त्यसो भएपछि एउटा नेगेटिभ स्कुलिङबाट आएको ठाउँमा अलिकति सहजीकरण बन्ने अवस्था भएन भने त गाह्रो हुन्छ भन्नु तपाईँको आठ बुँदेको सातौँ नम्बरमा के छ भने प्रदेश दुईमा विगतको सहमति कार्यान्वयन गर्नुपर्ने भन्नुभएको छ के सहमति थियो प्रदेश दुईमा के कार्यान्वयन भयो प्रदेश दुईमा त्यति बेलाको पदाधिकारी हामी जति थियौँ एकचोटि हामी बसेर अब यो एमाले माओवादी भइसकेपछि अब कसरी संयोजन गर्ने हाम्रो सङ्गठनलाई त्यसको एउटा सैद्धान्तिक आधार बनाऊ भनेर हामी छलफल गऱ्यौँ त्यसमा सबै डाटाहरूको हामी लियौँ जसरी एमालेको 21 प्रदेश सांसद हुनुहुन्थ्यो जसमा केपिजीतिर 8 आयो 13 माझ नेपालतिर गए माओवादीको 11 सांसद थिए हामीसँग 4 आयो 7 प्रचण्डजीतिर गयो मेयर उपमेयरको हामी झन्डै 33% जति हामीतिर आयो र केपिजीहरूको पक्षमा 55% आयो यो सबै रेसियो हेर्दा हाम्रो जो हिजो जो हामी सहमति गरेका थियौँ त्यो अलि नयाँ स्थिति सिर्जना भयो पहिला हामी 50-50 माओवादी एमाले हुँदा बाँडफाँड गरेका थियौँ हरेक चिजमा संयोजन त्यसपछि अहिले चेन्ज आएपछि हामी 40-60 रेसियो धेर्यौँ किनकि एमालेमा जुन प्रदेश कमिटी 100 सदस्यमा 55 एमाले केपिजीतिर आएको माओवादीको झन्डै 100 प्रदेश कमिटी सदस्यमा 31 जति केपिजी हामीसँग भएको त्यो सबै रेसियो हेर्दा ठिकै छ 40-60 भने हामी समझदारी गऱ्यौँ भने चाहिँ 8 5 जिल्लाको इन्चार्ज एमालेलाई 5 जिल्लाको इन्चार्ज माओवादीलाई 5 जिल्लाको अध्यक्ष यसरी पदीय जिम्मेवारी बाँडफाँड गऱ्यौँ तर त्यति बेला केही नेताले माओवादी पक्ष भन्ने हुँदैन माओवादी पक्ष कहाँ स्वीकार्न सकिन्छ भन्दै त्यसलाई कार्यान्वयन गर्न मान्नु भएन जबकि प्रदेशका नेताहरूमा सहमति थिए हामी लिखित सहमति गरेका थियौँ तर कार्यान्वयन भएन किन भएन माओवादी पक्ष माओवादी नामै लेख्नु हुँदैन माओवादीको यो भाग माओवादी पक्ष पनि माओवादी छैन त कहाँबाट माओवादी लेखेर आयो भने जस्तो आइसकेपछि झन् त्यसले हामीलाई तरङ्गित गर्यो हामी त माओवादीकै हो हिंसा वैधानिकताको कानुनी कुरा गर्ने हो भने त अलग कुरा होला किनकि कृत माओवादीका हाम्रो प्रचण्डजी हुनुहुन्छ वैधानिकता उहाँसँग छ तर हामी त्यसैको एउटा हिंसा हो हामी माओवादीकै एउटा टुक्री हो अब हामीले माओवादी नभन्ने त के भन्ने त
भने प्रश्न आएपछि त अझ जटिल पनि भयो अब यसलाई फुकाउनु हो भने त्यो विगतको सहमतिले सम्बोधन गर्नु पर्यो भने हो यो विषय चाहिँ अस्ति पार्टीको केन्द्रीय समिति बैठकमा पनि रामचन्द्र जीहरूले चाहिँ उठाउनु भयो त्यहाँ भन्ने सुनियो नि हो सायद होला मलाई थाहा भएन तपाईँ त केन्द्रीय समिति बैठकमा जानुभएको थिएन यसको मतलब चाहिँ यो त्यहाँको साथीहरू असन्तुष्ट हुनुहुन्छ दुई नम्बरमा दुई नम्बर मात्र होइन यो त होलसेलको कुरा भयो नि हाम्रो अस्तित्वलाई कसरी स्वीकार्ने मैले भनेको छ हामीले कसैले दया देखाउनु परेन हाम्रो जो पोजिसन देखाउँछ जनताबाट नाप्नु हो भने नाप्नुहोस् क्याडरबाट नाप्नु हो भने नाप्नुहोस् जनप्रतिनिधिबाट नाप्नु हो भने नाप्नुहोस् तर जे हैसियत र अस्तित्व छ त्यो अनुसारको त कम्युनिटीमा ठाउँ दिनुपर्छ पर्दैन उहाँहरूले केही नेताले भन्छ व्यक्ति हेरौँ न व्यक्ति हेरौँ अब व्यक्ति त पछि हेरौँला न पहिला त सङ्गठन संयोजन गर्ने हो भने त हाम्रो पक्ष यत्तिकै त चल्या थिएन हामी कोही नेता त यत्तिकै भएको थिएन तपाईँबाट परीक्षा लिएर अब हुने होइन नेता अहिले जोड्ने हो भने हाम्रो जो हैसियत छ जो पोजिसन छ त्यसलाई जोडौँ पछि त्यसपछि अब कामको आधारमा मूल्याङ्कन गरौँ अहिले जोड्ने बेलामा त्यो मान्छे मान्छे ठिक छैन त्यसको यो छ हिजोको के थियो भन्ने हिसाब गरेर हामी यहाँ प्रवेश गर्न आयो होइन त्यसलाई हाम्रो होल टिमलाई तपाईँले सम्बोधन गर्ने हो एकताको भाव भने यहाँनिर हो मैले किन एकता एकता भनिरहेको छु भने मैले कयौँ ठाउँमा के पाएँ भने यो माओवादी पक्ष कहाँ रह्यो अब यो पार्टीमा पक्षको कुरै नगर्नु तर पार्टी बन्नै सक्दैन जब कि पक्ष नभन्ने तर पक्षभन्दा बढी पक्ष गर्ने मान्छेहरूले गर्दा पार्टी बिग्रियो लुकाएर पक्षको गुटको काम गर्ने मुखले गुट सुन्न नचाहने जसको कारणले पार्टी बिग्रिरहेछ हामी भन्यौँ कि हामी त अहिले जोडिरहेछौँ संयोजन पनि भएको थिएन भनेपछि अब संयोजन गर्दा के आधारमा गर्नुहुन्छ तपाईँ के चिन्नुहुन्छ त नि माओवादीको को हो प्रदेश कमिटी को हो जिल्ला कमिटी एमालेको साथीले थाहा छ त तपाईँ नयाँ नयाँ छाने हो त महाधिवेशनमा छानौँ न नि अहिले त जोड्ने बेला हो जोड्दा के अनुपातमा जोड्ने के लेभलमा जोड्ने मापदण्ड के हुने र त्यसको आधार के हुने त्यसमा एउटा नीतिगत समझदारी गरेर जाउँ भन्दा कोही बेला असहज भयो होला अर्को तपाईँको आठौँ बुँदा चाहिँ के छ भने यो आइटी आर्मी भन्ने प्रभु शाहले गठन गर्नुभएको र मधेसमा चाहिँ यसले विभिन्न गतिविधि गरिरहेको कार्यक्रम गरिरहेको भन्ने सुनिन्छ यो आइटी आर्मीलाई चाहिँ पार्टीकै जनसङ्गठनको रूपमा मान्यता दिनुपर्ने भन्ने तपाईँको माग हो होइन यो एउटा आवश्यकता बनिसके मैले यो छोटो अवधिमा जसरी आइटी आर्मीको एक्टिभिटिज हेरेँ मलाई लाग्छ देशको जनताले नै गर्व गर्नुपर्छ आइटी आर्मी के हो यो आइटी आर्मी किनकि राष्ट्रियताको पक्षमा तपाईँ जहाँ तहीँ युवाहरू जसरी मुखरित भएर आए काठमाडौँसम्म पनि जसरी प्रदर्शन गरे खास गरी एमसिसीको विरुद्धमा जो प्रदर्शन हामी देख्यौँ राष्ट्रियताप्रति जो एउटा लगाव देखा पऱ्यो त्यो सामान्य जस्तो लाग्दैन छोटो सङ्गठनको अवधिमा जसरी युवाहरू हजारौँको मान्छेहरू रोडमा आउनु एउटा सक्रियता देखाउनु त्यो सामान्य थिएन र मुख्यत यो दलितहरू जो तराई क्षेत्रमा तपाईँ हेर्नु सक्नुहुन्छ आवासको अधिकार मौलिक अधिकार भइसके आवास निर्माणको लागि झन्डै पैसा अर्बौँ अर्बौँ छुट्याइरहेको छ सरकारले तर घर बन्ने सङ्ख्या एकदम न्यून छ नाम मात्रको छ स्थानीय निकायमा सुरक्षित आवासको पैसा जान्छ लाखौँ रुपियाँ करोडौँ रुपियाँ जान्छ प्रदेश दुई सरकारमा जनता आवास भनेर पैसा जान्छ तर चार वर्षमा 500 पनि घर बनेको छैन चार वर्षमा यति पैसा खालि दुरुपयोग हुने जो भइरहेछ आइटी आर्मीले जो पहल गरेर दलितहरू र खासै गरिबहरूको घर बन्नुपर्छ यो मौलिक र आधारभूत आवश्यकता हो भन्दै जो ढङ्गको प्रेसर क्रिएट गर्यो त्यसप्रति जो आकर्षण जनचेतना अभिवृद्धि गर्यो त्यो सामान्य मल लाग्दैन र खासै अहिलेको धान बालीको सिजनमा युरिया मलको ठुलो आकार छ नेता र राजनीति गर्नेहरू र तपाईँ नेपालमा किसान सङ्गठनको कमी छैन नेता र पार्टी पछि किसान सङ्गठन छ तर कहिले सुन्नुभयो होइन होला कि किसानको लागि ती सङ्गठनले केही बोलोस् उखु किसान आएर आफै बस्नुपर्छ काठमाडौँमा धारणा यो तमसुक पीडित आफै आउनुपर्छ आज मलको लागि किसान आफै लाग्नुपर्छ राजनीतिक नेता र राजनीतिक नेता र पार्टीको वरिपरि भएका किसान सङ्गठनका नेताले मतलब पनि छैन त आज जसरी आइटी आर्मीले मल खादको विषय लिएरदेखि लिएर किसानलाई सम्मान र विभिन्न इस्युहरूमा जुन ढङ्गको दबाब दिने काम झकझकाउने काम गरिरहेछ हिजो मात्र 12 जिल्लामा मैले आइटी आर्मीका साथीहरूले मलको विषयलाई लिएर किसानलाई सम्मानको विषय लिएर जो ढङ्गको प्रदर्शन गर्यो त्यो स्मरणीय छ भन्ने मलाई लाग्छ देश र जनताको जो सहानुभूति पनि छ यो आइटी आर्मीका युवाहरूप्रति निस्वार्थ ढङ्गले जसरी देश र जनताको लागि गरिब दुःखीको लागि जसरी लागिरहेछ पार्टीलाई यो सङ्गठनलाई अपनत्व लिँदा पार्टीको पनि क्रेज बन्छ भन्ने लागेर मैले राखेको छु अपनत्व लिएको छैन र यसलाई नेताहरू के भन्छन् मलाई त लाग्दैन त्यस्तो
आर्मी लाई हाम्रो सहानुभूति त विभिन्न ढङ्गका छन्, देशकै जनताको सहानुभूतिमा यो आर्टले यस्तो काम गर्न सके होला। तर एमाले नेताहरू चाहिँ के भन्छन्? अब कयौँ विभिन्न छन्, मिश्रित होला जस्तो लाग्छ। युवा सङ्घसँग प्यारालाल जस्तो ठाने कि यसलाई? मलाई थाहा भएन, तर नेताहरू यसबाट असुरक्षित र अलि आतङ्कित मैले हेर्दछु। अनि यसमा मान्छे के भन्छन् भने प्रभु शाहले आइटी आर्मीको नाममा अब यो नेकपा एमालेबाट अलग्गै एउटा शक्ति, राजनीतिक शक्ति बनाएर पार्टी अर्को बनाउने तयारी हो भन्छन् यसलाई। होइन, यो युवाहरूले मात्र पार्टी त भन्दैन, युवाहरूको एउटा सङ्गठन हो यो आइटी आर्मी, यसैले पार्टी बनाउँछ यो पूर्ण कुरा होइन। तर यथार्थ के हो भने नेपालमा अग्रगमनको लागि प्रोग्रेसिभहरूको एउटा ध्रुवीकरण जरुरी छ। त्यसको लागि हामी एमाले प्रोग्रेसिभ सोचका साथ एउटा नेतृत्व गरोस्, कम्युनिस्ट घटक क्रान्तिकारी परिवर्तनशील शक्तिहरूलाई ध्रुवीकृत गर्ने एउटा नेतृत्वदायी भूमिका खेलोस् भन्ने मेरो पहिलो प्रयास हो। एमालेमा यहीँ एक इन्ची पनि नयाँ ढङ्गले सोच्दैन, देशको आवश्यकता पनि म हेर्दिनँ भनिराख्यो भने त तपाईँ हामी प्रोग्रेसिभ शक्तिहरू एउटा ध्रुवीकरणको दिशामा अगाडि बढ्नै पर्छ र देशलाई अग्रगामी निकास दिनै पर्छ। ठिक छ, यी तपाईँका आठवटा बुँदामा हामीले बुँदागत रूपमा चाहिँ कुराकानी छलफल गऱ्यौँ, तपाईँले प्रश्न पार्नुभयो र आजै मात्र तपाईँले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा गरेको सुनिएको छ। यी विषयहरूमा चाहिँ के कुरा भयो त अध्यक्षजीसँग? अध्यक्षसँग आज पोजिटिभ कुरा भएको छ, उहाँले यो विधान अधिवेशनमा आउनु पऱ्यो, बैठकहरूमा आउनु पऱ्यो भन्यो। अब यदि तपाईँको हातमा छ विधान अधिवेशनमा प्रभु शाहले भाग लिने कि नलिने भने मेरो हातमा होइन, तपाईँको हातमा छ। हामीले उठाएको विषयलाई तपाईँले सकारात्मक सम्बोधन गर्नुहुन्छ भने आउने वातावरण बन्छ, म आउँछु पनि। यदि त्यो स्वीकार्नुहुन्न र त्यसलाई त्यसप्रति यदि तपाईँ असहमत हुनुहुन्छ भने सायद म आउँदिनँ भनेर आएको छु। उहाँ यसमा सहमत हुन्छु, मिलाउँछु भन्नुभयो, त्यसो भने आज मिलाउनुहोस् न त भनेर म आएको छु। म आशा गरौँ, अपेक्षा राखौँ। अध्यक्षले भनेको कुरा पनि तपाईँ विश्वस्त हुनुहुन्छ कि यसमा केही आउँछ? उहाँ केही विषयहरूमा उहाँको थियो, तै पनि यो छलफल गरेर मिलाउनै नसक्ने भने होइन। हामी सकारात्मक सोचका साथ कोसिस गऱ्यौँ भने असम्भव केही पनि छैन। म पोजिटिभ छु, कुरा गरौँ र यसलाई मिलाउँ। यदि चाहनुहुन्छ नि प्रभु शाह लगायतका मान्छेहरू यसमा जोडेर एउटा प्रवाहमा अगाडि बढोस् भने तपाईँहरू उठ्नुहोस् भने मैले अलिकति जिम्मेवारपूर्ण ढङ्गले यसमा यसको हल निकालिदिनुहोस् भने मैले त्यो निकालिन्छ भनेर भन्नुभएको छ। यही हो, के गर्नुहुन्छ तपाईँ? विधान अधिवेशन जाने कि नजाने? अनि यो सकारात्मक वातावरण बनेन भने, यस पोइन्टहरूमा पार्टीको स्पष्ट धारणा आएन भने त जान सक्ने स्थिति बन्दैन। अब अन्तिममा माओवादीका नेताहरूसँग चाहिँ तपाईँको, भनौँ अहिले माओवादी केन्द्रका नेताहरूसँग चाहिँ तपाईँको भेटघाट, छलफल, सम्वाद हुन्छ कि हुँदैन? मलाई के लाग्छ भने देशमा हिजो डिफिट खायो, एकता फेल खायो, जबकि हामी म प्रभु छ आफ्नो ठाउँबाट एकताकै लागि निरन्तर प्रयासरत थिए। ओलीजीलाई साथ एकताकै गर्दा गर्दै त्यहाँसम्म पुग्यो भनेपछि अब फेरि एकचोटि एकता र ध्रुवीकरणको प्रयास गर्नैपर्छ। यो प्रोग्रेसिभ शक्तिहरू विभाजित भइराख्यो भने देश उल्टो दिशा लिन बेर छैन, त्यसले सुल्टो बनाइराख्न जसले देशप्रति चिन्तित छ र देशलाई अग्रगामी दिशा दिइराख्नुपर्छ, समाजलाई अझ परिवर्तनको दिशामा अगाडि भइराख्नुपर्छ भने चिन्ता भएको साथीहरू अगाडि बढ्नै पर्छ। विश्वमा मैले माओवादीको थुप्रै नेताहरूसँग भेटेँ र सायद म चिन्ता मैले सकारात्मकै पाएको छु र यो परिणाम आउन जरुरी छ। यो परिणाम भनेको चाहिँ अब वामपन्थीहरूको फेरि एकता भएर चुनावसम्ममा, खालि वामपन्थी होइन, प्रगतिशील जो देशलाई अझ अगाडि बढोस्, देशका जो खराबीहरू छ त्यसलाई सच्याएर देशलाई अझ उत्साहित बनाउने जनतालाई र देशलाई एउटा सफल देश बनाउनतिर चिन्तित भएका शक्तिहरू व्यक्तिहरू अगाडि बढ्नुपर्छ। बिचमा मैले माओवादी केन्द्रका नेताहरूसँग भेटेँ, अरू शक्तिसँग पनि मैले भेटिरहेको छु र मलाई लाग्छ त्यो सम्भावना धेरै नजिक छ। र यसमा एमाले नयाँ ढङ्गले पहल लियो भने, मुख्य त एमाले हो, एमाले अलिकति प्रोग्रेसिभ ढङ्गले सोच्ने र सबैले जोडेर लैजाने अहिलेको महाधिवेशनमा एउटा सोच डेभलप गर्यो भने फेरि असम्भव भने केही पनि छैन, फेरि एउटा नयाँ ध्रुवीकरणको प्रोसेस अगाडि आउँछ। ratopati.com समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.